कता नियावली जारी गरिसकेपछि स्थानीय तहलाई हामीले किटा काठको लागि स्थानीय तहलाई चाहिँ नि अधिकार दिएको छौँ स्थानीय तह अन्तर्गत रहेका स्थानीय तह अन्तर्गत भूक परिषदले जग्गाको वर्गीकरण गरी वर्गीकरण पश्चात मात्र किटा काठ हुने प्रावधानले गर्दाखेरि अहिले सबै स्थानीय तहहरूले चाहिँ नि यसमा चाहिँ नि सबै वर्गीकरण सकिन नसकेको निरन्तर कति यो कतिपय स्थानीय तहले यसमा वर्कआउट गरिरहेको अवस्था भएको कारणले गर्दा पनि यो किताकाटदेखि लिएर लगायत विषयमा चाहिँ नि सबै काम सम्पन्न नभएको अवस्थाले यसमा कारोबारमा केही कमी आएको भन्ने भनिन्छ भनेको सुनेको पनि हो र भैरै पनि रहेछ मालबुत कार्य भएका चाहिँ नि अभिलेखीकरणले तथ्याङ्कले कारोबारका विश्लेषणहरूले पनि कारोबारहरू गत गत वर्षको तुलनामा यस आर्थिक वर्षमा रासो लेखि लिएर ले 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 रा, लिखित कारोबारहरूमा सबै सबै कमै छन् यसले गर्दाखेरि तपाईँको अब यसले जति सक्दो हामीले स्थानीय तले यो भूकगको चाहिँ नियावली अनुसार वरिन सक्यो भने यसले कारोबारमा अझै चाहिँ नि शीघ्रता भनौँ न अब ध विकासमा अगाडि बढ्छ यो चालु आर्थिक वर्षको साउन भदौ असोजमाको कारोबारलाई हेर्दाखेरि हामीले साउन महिनामा कुल आ, कुल कारोबार चाहिँ अन्ठानब्बे हजार चौसठी लेख ले कारोबार हुँदाखेरि हामीले चाहिँ दुई अर्ब तिरानब्बे करोड बयालिस लाख एकचालिस हजार रासि उठाएको थियौँ भने त्यसै गरी भाद्र महिनामा एक लाख आठ हजार आठ सय एकासी कारोबार हुँदाखेरि हामीले तिन अर्ब छप्पन्न करोड रुपियाँ रास उठाथ्यौँ त्यसै गरी हामीले साउन महिनामा चौहत्तर हजार आठ सय पचास कारोबार हुँदा हामीले दुई अर्ब छप्पन्न करोड हामीले रास उठाथ्यौँ यसरी हेर्दाखेरि अब यो भाद्र महिनामा अलिक बढी कारोबार भएको र रासोको रकम पनि अलि बढी नै उठेको देखिन्छ भने साउन महिनामा अलि त्यसभन्दा कारोबार कम भएको छ कारोबार पनि कम छ रासो पनि कम उठेको छ एक त यो चाडबाडको महिना पनि पऱ्यो त्यस कारणले गर्दाखेरि अधिकांश अलिक समय बिदा हुने दसैँ तिहारको अवस्थाले गर्दा पनि यो हाम्रो कारोबारलाई चाहिँ नि अलिक कम हुनु पुगेको हो किता कार्डको लागि स्थानीयलाई चाहि अधिकार दिएको छौँ स्थानीय किता कार्डको लागि चाहिँ नि अधिकार दिएको छौँ स्थानीय घर जग्गा सम्बन्धमा त हाम्रो यसको धेरै बाह्य पक्ष आन्तरिक पक्षहरू अब चाहिँ नि यसले धेरै प्रभाव पार्छन् हामीले स्थानीयका मालपोत कार्यालयको हकमा चाहिँ नि किताकाटसँग जति बढी के चाहिँ नि किताकाट हुन्छ कारोबार उति चाहिँ नि बढी भएको अवस्था पनि देखिएको छ त्यो स्थितिमा चाहिँ नि स्थानीय तहले जग्गा वर्गीकरण गरेर वर्गीकरण गरेर भूपयोग परिषदले जग्गा वर्गिकरण गरिसकेको अवस्थामा कारोबारलाई अलिकति सहजता भएको छ केही स्थानीय तहले यसलाई चाहिँ नि सम्पन्नको अन्तिम चरणमा पुगिसकेका छन् भने केही स्थानीय तहले यसमा प्रक्रिया अगाडि बढिरहेका छन् अब अहिले किता कार्ट भूप परिषदको निर्णय बिना किता कार्ड गर्न नपाइने भन्ने जुन प्रावधानले गर्दाखेरि हामीले यसलाई किता कार्डलाई व्यवस्थित गर्ने जुन सरकारको नीति लिएको छ जसले पन्ध्रौँ पन्ध्र वर्ष एकजनाले पनि हाम्रो चाहिँ नि जग्गा र खण्डीकरणलाई न्यूनीकरण गर्ने भन्ने लक्ष्य लिएको छन् र यसलाई किता कार्डलाई व्यवस्थित गराउने जुन हाम्रो सरकारको र मन्त्रालयको निर्णय मन्त्रालयको प्रक्रिया अनुसार हामीले चाहिँ नि तपाईँको स्थानीय तल किताब काठको लागि चाहिँ नि स्थानीय भूपोग परिषदलाई हामीले जिम्मा दिएको अवस्थामा उहाँहरूबाट जति सक्दो शीघ्र रूपमा कार्य सम्पादन हुन्छ यसले कारोबारले चाहिँ तिनै बढी चाहिँ नि अब चाहिँ नि अगाडि बढ्छ उनी जति उहाँले जति सक्दो त्यसलाई चाहिँ नि अगाडि किताबकारले चाहिँ किताब काठको वीकरण गरिदिनु भयो भने यसले किताबकारलाई सहजता हुन्छ र त्यही सबै काम सबै स्थानीय तहबाट अहिले पूर्ण रूपमा सम्पन्न नभइसकेको अवस्थाले गर्दा पनि हाम्रो कारोबारमा र कमी आएको हो भने कारोबारमा कमी आउँदासम्म राष्ट्रमा स्वतः कमी हुने स्थिति पनि छ अब ज घर जग्गा कारोबार समग्र पक्षलाई हेर्नुपर्दा अब हाम्रा सेक्टरभन्दा बाहिर ब्याङ्किङ प्रणालीले लिएका नीतिहरू जस्तै ब्याङ्कले जग्गा जमिनको क्षेत्रमा घर जग्गाको क्षेत्रमा गरेको कर्जाको अवस्था राष्ट्र ब्याङ्कले लिएको नीतिहरू अनि नेपाल सरकारले चाहिँ नि लिएका जुन चाहिँ नि नीतिहरू जसले नयाँ सहर निर्माण गर्नेका नीतिहरू अब उनले बजेटमा देखेका पु पुँजीगत खर्चका विषयहरूले पनि यसलाई प्रत्यक्ष प्रभाव पर्छ भूभोग <सवारी> नियावलीको कारणले भूभोग नियावली चाहिँ वास्तवमा जग्गा खण्डीकरणलाई व्यवस्थित गर्नको लागि जग्गाको चाहिँ नि सहरीकरणलाई चाहिँ नि सहरीकरण र जग्गा किता व्यवस्थित गर्नको लागि ल्याएको हो यसले अब कारोबारलाई घटाउने बढाउनुसँग यो सरकार रहँदैन हेर्नुहोस् विशेष गरी के भन्दाखेरि हामीले स्थानीय तहबाटै नै आवश्यकताको पहिचान गरी कुन क्षेत्र कृषि हो कुन क्षेत्र गैर कृषि हो त्यो नियावली दिएको व्यवस्था उहाँहरूले सक्पर चाहिँ नि चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याइदिनु पऱ्यो